नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मका हाम्रा सिक्किमका सम्पूर्ण कोभिडको सिनारियो लिएर आएको छु र डाटा तपाईहरुको अघि राख्नु भन्दा पहिलो तपाईहरुलाई म यहाँ एउटा आग्रह र अपील गर्न चाहन्छु कि जो जति पनि सिम्प्टोमेटिक भएर या अथवा कुनै पनि कारणले कुनै ट्राभलिङको कारणले गर्दा हो या अथवा कुनै पनि बिमारीको लागि हो आरटीपीसीआर को तपाईहरु स्याम्पलिङ गर्नु आफ्नो टेस्टको लागि जानु हुँदैछ भनेपछि तपाईको जबसम्म रिपोर्ट आउँदैन रिपोर्ट आउनु एटलिस्ट 48 आवर सम्म लाग्न सक्छ तपाईको र जबसम्म यो रिपोर्ट आउँदैन तपाईहरु सबै जनाले आफ्नै घरमै गरेर आइसोलेट गरेर बसिदिनुस् अरु कसैलाई पनि नभेटिदिनुस् यहाँ निरो यो हुँदैछ कि कति जना कोही अफिसमा जान्दैछ त्यसले गर्दा फेरि धेरै जग्गामा तपाईको प्राइमरी कन्ट्याक्टको संख्या बढेर जान्छ सो यो खण्डमा तपाईको धेरै प्रब्लमहरु हुन सक्छ र तपाईलाई याद पनि भएको कुरा हो सबैलाई कि हामीलाई कतिको प्रब्लम हुन्छ यो अफिसतिर पनि कतिको प्रब्लम हुन्छ सबैलाई याद भएको कुरा हो र कोही मान्छे आफ्नो दोकान र चलाउनु हुन्छ भने पनि आरटीपीसीआर टेस्ट गरिसकेन घरमै गएर बसिदिनुस् त्यो दिन वर्षक दोकान नखोल्नु भएको राम्रो तपाईहरु पोजिटिभ आउन सक्नुहुन्छ किनकि तपाई पोजिटिभ आयो भनेपछि प्राइमरी कन्ट्याक्टहरु तपाई दोकानमा बस्दा कतिको आउन सक्छ त्यसमा पनि प्रब्लम हुन सक्छ सो योले गर्दा फेरि याद गर्दिनुस् अनि जति जना पनि प्राइभेट प्र्याक्टिसनर्सहरु पनि हुनुहुन्छ तपाईहरुले पनि याद गर्दिनुस् कहीं कति तपाईहरु पनि त्यस्तो टेस्ट गर्नु भएको छ भने तपाईकोमा पनि आएको यो हुन्छ र सबैजनाले नि एउटा भोलिको दिन पोजिटिभ आयो तपाईलाई नै फर्स्ट सोच्छ जो पोजिटिभ हुन्छ कि तपाईको प्राइमरी कन्ट्याक्ट को हो भनेर सो तपाईहरुले त्यो पनि अलिकति हामीलाई भनिदिनुस् भनेर म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु र अपील गर्न चाहन्छु र अघि बढ्दै तपाईहरु गरी म रिपोर्ट राख्न चाहन्छु र टोटल नम्बर अफ टेस्ट डन हामीले हेर्यो भने 1,95,680 आजसम्म पुगेको छ भने टोटल कन्फर्म केसेस 25,856 पुगेको छ टोटल रिकभरी केसेस 22,139 आजसम्म पुगेको छ र टोटल एक्टिभ केसेस एट प्रेजेन्ट सिक्किम हेर्नु पर्यो 3,117 हामीले 3,117 हामीले देख्छ सो आइसियुको हामीले कुरा गर्नुपर्दाखेरि एसटिएनएममा 8 जना अनि सिआरएचमा 5 जना अहिले आइसियुमा एडमिट हुनुहुन्छ र डिस्चार्ज भएको कुरा गर्नुपर्दाखेरि एसटिएनएमबाट 7 जना सिआरएचबाट 1 जना अनि म नाम्ची डिस्ट्रिक्ट हस्पिटलबाट 2 जना डिस्चार्ज भएको छ र पेशेंट लोड हेर्नु पर्यो भने एसटिएनएममा 88 जना मंगनमा 2 जना नाम्चीमा 7 जना अनि सीआरएचमा 17 जना अहिले एडमिट हुनुहुन्छ र कोभिड केयर सेन्टरबाट हामीले हेर्नु पर्यो भने खेलगाउँबाट 2 जना डिस्चार्ज भयो आईटीआई माइनिङबाट 2 जना भएको छ नर्सिङ स्कूल डीजीएचसीबाट तपाईको 1 जना नाम्ची गर्ल्स स्कूलबाट 2 जना अनि कमराङ कलेजबाट 1 जना डिस्चार्ज आज भएको छ र होम आइसोलेसन दिनको कति डिस्चार्ज भयो भने तपाईको राख्नु पर्दा फेरि हाम्रो साउथ डिस्ट्रिक्टबाट 25 जना भएको छ नर्थबाट छैन वेस्टबाट 49 रुरलिस्टबाट 75 अनि अर्बनिस्टबाट 41 जना डिस्चार्ज भएको छ यसो गर्दा हाम्रो पेशेंट लोड आजको दिनमा होम आइसोलेसनमा बसेको हामीले हेर्नु पर्दा फेरि साउथ डिस्ट्रिक्टमा 782 जना हुनुहुन्छ नर्थमा 55 वेस्टमा 996 जना रुरलिस्टमा 731 जना अनि अर्बनिस्टमा 288 जना होम आइसोलेसनमा हुनुहुन्छ र अब एक दिनमा कति जनाको टेस्ट भएछ 2,495 जनाको टेस्ट भएको छ यसमा 1,024 जना तपाईको आरटीपीसीआर टेस्ट गर्दाखेरि 65 जना पोजिटिभ आएको छ 8 जनाले ट्रुनेटमा गर्दाखेरि कोही पोजिटिभ आएन 1,463 जनाले ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दाखेरि 175 जना हाम्रोमा पोजिटिभ आएको छ सो टोटल पोजिटिभ 240 जना न्यू केसेस हाम्रोमा छ न्यू केसेस 240 जना हाम्रोमा आए तापनि न्यू रिकभरीज हाम्रोमा 198 हाम्रोमा आज डिस्चार्ज भएको छ न्यू रिकभरीज भएको छ सो हाम्रो यसले गर्दा रिकभरी रेट 86.5% छ भने पोजिटिभिटी रेट 9.6% हामीले देखिन्छ र यो 240 जना जहाँ जहाँ पोजिटिभ आउनु भएको छ डिस्ट्रिक्ट वाइज हेर्नु पर्दा फेरि इस्टबाट 62 जना छ वेस्टबाट 111 जना साउथबाट 52 जना अनि नर्थबाट 15 जना पोजिटिभ आउनु भएको छ सो अब यो जो जो पोजिटिभ आउनु भएको छ उहाँको डिटेल्स सबै गरेर राख्दै पहिला आरटीपीसीआरको कुरा गर्दै एसटिएनएमबाट आएको एकजनाले आफ्नो एड्रेस पानी हाउसको दिनुभएको छ एकजनाले मिडल आरिदार नियर तिरतिरे डाँडा भन्नुभएको छ एकजनाले लोअर लुइङ नियर झाँक्री फल्स एकजनाको दुईजनाको तपाईँको पाङथङ नियर पेनलोङ गभर्मेन्ट स्कुल दुईजनाको सामदुङ खेसे एकजनाले पाँच माइल तादुङ लुम्से रोड एकजनाको पाँच माइल तादुङ नियर मिल्क युनियन एकजनाको तपाईँको शान्तिनगर सिङताम एकजनाको राबङला जिएनबी क्वार्टर एकजना लोअर बोजोगारी लुइङ रोड एकजनाको मिडल लिङ्गु साउथ एकजना लिङदिङ नियर फर्स्ट ट्याक्सी स्ट्यान्ड अब एसटिएनएम इमर्जेन्सीमा आएकोमा एकजनाको बर्फेको वेस्ट एकजनाको तिनजनाले आफ्नो एड्रेस एबभ मुनलाइट ड्राइभ क्लिनर नियर तामाङ गुम्बा अप्पर सिच्चे भनेर दिनुभएको छ एड्रेस एकजनाको नियर सेक्रेटरी प्यालेस गुम्बा दिनुभएको छ एकजनाको तपाईँको काजी रोड नियर होटल किप्सा भनेर दिनुभएको छ अर्बनको अन्डरमा टेस्ट गर्नुभएकोमा एकजनाको एड्रेस सिसागोलाई नियर ग्रोसरी सप एकजनाको नियर फरेस्ट कलोनी गेट दिनुभएको छ भने एकजनाले जसले डिपिएच ग्रान्डको आफ्नो एड्रेस दिनुभएको छ
उहाँको मोबाइल स्विच अफ आउँदछ। 58 वर्षको पुरुष हुनुहुन्छ, 58 इयर्स ओल्ड मेल फ्रम डिपिएच ग्याङटक। तपाईँको मोबाइल स्विच अफ छ, कृपया तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, या अथवा तपाईँको त्यहाँका आशालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या काउन्सिलरलाई गर्न सक्नुहुन्छ, या त्यहाँका जिसिएमसी मेम्बर कोभिड म्यानेजमेन्ट कमिटीको को हुनुहुन्छ त्यहाँनिर उहाँलाई गर्न सक्नुहुन्छ, आँगनवाडी वर्करलाई गर्न सक्नुहुन्छ। भएन भने तपाईँले 102 या 108 पनि फोन गरेर हामीलाई खबर गर्न सक्नुहुन्छ। सो यसपछि तपाईँको रङ्पूको अन्डरमा हेऱ्यो भने साखुबाट 3 पोजिटिभ छ, रङ्लीको अन्डरमा जलुकबाट 5 पोजिटिभ छ, याङयाङको अन्डरमा लोअर नियाबाट 7 छ, अप्पर सतामबाट 1 छ, याङयाङ पिएसबाट 2 छ, सोके अप्पर सिरिपतामबाट 11 पोजिटिभ आउनु भएको छ। सिआरएसको अन्डरमा आरटिपिसिआरको हेर्नु पर्यो, डेभलपमेन्ट एरिया नियर पुष्पा ग्यारेज 1, छङ्गे नियर टासी होटलबाट 1 वा सिआरएसमा एडमिट हुनुहुन्छ, 1 कदमतम आसाम लिन्छ, 1 अप्पर नाम्चेबुङ, 1 बलुवाखानी एरिया भाद्र अब पिडब्ल्यूडी अफिस, 1 बोझोगाडी बिलो शिव मन्दिर इन्द्र बाइपास रोड, 1 टिबेट रोड एनजिओ कम्पाउन्ड, 1 7 माइल सामदुर नियर ग्यास गोडाउन, 1 अपोजिट एन्ड्रिल सोरुम, 6 माइल नियर केयर एन्ड क्योर दिनुभएको छ एड्रेस, 1 पाक्योङ बजार एयरपोर्ट लाइन, 1 बिलो पब्लिक नाइतम गुम्बा पब्लिक नाइतम दिनुभएको छ, टिबेट रोड एभव चिल्ड्रेन पार्क जङ्सन, 1 पाबोङ साउथ नियर दुर्गा मन्दिरबाट 1 एड्रेस दिनुभएको छ। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा सिआरएसबाट आएको रानीपुल निवासी 1, सुम्बुक साउथबाट नियर सत्सङ मन्दिरबाट 3 छ, साउथको अन्डरमा अप्पर गुरुपुसे 1, खोलागारी 1, त्यहाँदेखिको तपाईँको बिरिङबाट 5, अप्पर सालगढीबाट 1, अप्पर गुरुपुसेबाट 6, आलेबाट 1, गाङ्ग्याप 1, नामथाङ अप्पर करिकबाट 4, दलेपबाट 2, 7 माइल लिङ्जु 1, 7 माइल अप्पर लिङ्जु 1, दलेपबाट 1, क्याम्प नम्बर 7 टिबेटन सेटलमेन्ट 1, ठोडे बर्मेकबाट 1, टार्कुबाट 1, इस्ट रुरलको अन्डरमा हेर्नु पर्यो भने रम्फू नियर पोस्ट अफिस 1, स्टाफ क्वार्टर साङ पिएचसी 1, बादङ खामदुङबाट 3, बदमचेबाट 1, पाचेखानी 1, डुगालाखाबाट 4, अप्पर चाङ्गेबाट 1, तोक्चे नियर गुम्बाबाट 2, पराखाबाट 1, नियर एनिमल हस्बेन्ड्री डेभलपमेन्ट एरिया रिनकबाट 1, नियर डायमन्ड स्कुल खेसे सामदुङबाट 1, र अब नर्थको अन्डरमा लोअर जङ्गुबाट 12, पेन्टोकबाट 2, मनुलबाट 1, र वेस्ट सिक्किमको अन्डरमा हेर्नु पर्यो भने यक्सम्बाट 1 छ, गेरेथाङबाट 1 छ, त्यहाँदेखि तपाईँको देन्ताम्बाट 19 हुनुहुन्छ, हिगोबाट 1, जुरिथाङबाट 1, मङ्गलबारे 1, अप्पर ताकुताङबाट 2, मङ्गलबारेबाट फेरि 1, परेङगाउँबाट 1, सोमबारेबाट 1, दरमदिनबाट 4, सोरेङबाट 1, दरबबाट 1, लेप्चेपबाट 2, गेजिङबाट 16, टासिडिङबाट 1, अनि चङरङबाट 55 टोटल पोजिटिभ आउनु भएको छ। सो यो पोजिटिभ आउनेमा तपाईँको जस्तो 240 जो पोजिटिभ आउनुभयो, ऱ्याटमा 175, आरटिपिसिआर 65 आँक्रा यहाँ कम्प्लिट हुन्छ, र फेरि यो आँक्रा कम्प्लिट भएपछि तपाईँको अनि भ्याक्सिनको आँक्रामा राख्न चाहन्छु। भ्याक्सिनको हामीले कुरा गर्नुपर्दा फेरि फर्स्ट डोज लाउने एक दिनमा हिजो मात्र 1,787 हुनुहुन्थ्यो, 1787 भनेपछि सेकेन्ड डोज लाउने 884 लाउनु भएको छ, र टोटल सिक्किममा आज कतिजना भ्याक्सिन लगाइसक्यो फर्स्ट डोज मात्रको कुरा गर्दाखेरि 491,284 लाउनु भएको छ। यसो गर्दा फर्स्ट डोज सिक्किममा भ्याक्सिन लाउने 91.53% हाम्रोमा पुगेको छ। सो यही प्रकारले सेकेन्ड डोज लाउने 1,87,796 सेकेन्ड डोज लाउनेछ। सो टोटल कम्प्लिट भ्याक्सिनेटेड भएको 27.53% हाम्रोमा सिक्किममा लागिसकेको छ भ्याक्सिनमा। सो यसले गर्दा यो टोटल आँकडा यहाँ कम्प्लिट हुन्छ। आज कुनै पनि राम्रो कुरा डेट छैन, र कोभिड एप्रोप्रिएट बिहेभियर नै तपाईँको लागि एउटा यस्तो चिज हो, एउटा ढाल दिएको छ तपाईँहरूलाई, जुन चाहिँले तपाईँलाई आफूलाई कोभिडबाट बचाउन सक्नुहुन्छ। कोभिड कहाँबाट कस्तो प्रकारले के प्रकारले तपाईँको हुन्छ भने सबैलाई याद भएको कुरा हो, र यसमा तपाईँले हेर्नु सबसे कारगर आदर्शन साबित भएको हाम्रा कोभिड एप्रोप्रिएट बिहेभियर। सो कोभिड एप्रोप्रिएट बिहेभियर हामी सबैजनाले फलो गरौँ। कोभिड एप्रोप्रिएट बिहेभियर हामीले घरमा पनि गर्नुपर्ने, बाहिर निक्लिँदा पनि गर्नुपर्ने, बजार जाँदा गर्नुपर्ने, अफिसमा पनि गर्नुपर्ने, साथीभाइ भेट्दा पनि गर्नुपर्ने, सबै हो। सो यो कोभिड एप्रोप्रिएट बिहेभियर हामीले एकदम राम्रोसँगले फलो गरौँ। अब यहाँनिर हाम्रो कोभिड एप्रोप्रिएटको बिहेभियरको कुरा गर्दा दुई कुरा छ तपाईँको, एउटा रुरल एरिया आउँछ, एउटा अर्बन एरिया आउँछ। अर्बन एरियामा धेरै राम्रो मान्छेहरूले बुझिरहेको छ, काम पनि गरिरहेको छ, र कोभिड एप्रोप्रिएट बिहेभियर धेरै जग्गामा फलो गर्नुभयो, तर कति चेपचापमा गर्नु भएको छैन तपाईँले गरिदिनुहोस्, र कति रुरल एरियामा बेसिकली अहिले जस्तो आउटब्रेकहरू हुँदैछ भनेपछि तपाईँहरूले के गर्नुहुँदैछ, मास्क लगाएर कोही त छैन गाउँमा, हाम्रो घर टाढो छ भने लाउनु हुँदैन, बाहिर निस्किनुहुन्छ। सो यसो नगरिदिनुहोस्, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्यो भने तपाईँको नै जान बाँच्छ। र कोभिड एप्रोप्रिएट बिहेभियर के त हो, एकदम सिम्पल छ, तपाईँको मास्क सही प्रकारको मास्क लाउनु हो। फाटेको मास्कहरू भिजेको मास्कहरू लाउनु भएन, पुरानो मास्क लाउनु भएन। हात बारम्बार साबुन पानी लगाएर धुनुपर्ने हुन्छ, यसपछि तपाईँको आँखा नाको छुनेदेखि बाँच्नुपर्ने हुन्छ, त्यहाँदेखि सोसियल डिस्टेन्सिङ जति शब्द फिजिकल डिस्टेन्सिङ जुन चाहिँ हामीले भन्छ जति शब्द राख्न सके राखेको राम्रो, अफिस जाँदा बजार जाँदा सबैमा तपाईँको राखेको राम्रो,
गाडीतिर पनि हिँड्दा ट्याक्सी ड्राइभर हाम्रो जति वाहन चालक गुरुजीहरू हुनुहुन्छ उहाँले चारटै खिड्की खुल्ला राखिदिनुहोस्, कसैले खिड्कीहरू लाउनु नदिनुहोस्, उकालो बन्द गर्नु नदिनुहोस्, खिड्कीहरू खुल्ला भएर भेन्टिलेसन राम्रो भएको हुनु पर्यो, रुम घरमा पनि बस्नु त भेन्टिलेसनहरू खुल्ला राख्नुहोस्, खिड्कीहरू खुल्ला राखेर हावाको आवाज चाहिँ राम्रो हुनु पर्यो, वेल भेन्टिलेटेड रुमहरू हुनु पर्यो, यो सबैले याद गरिदिनुहोस्। अनि जुन चाहिँ अहिले हामीले थर्ड वेभको कुरा गर्दछ, यो तर सेकेन्ड वेभमा पनि तपाईँले हेर्नुभयो भने घरभित्र बसेको मान्छेलाई कोभिड कसरी भयो त भन्ने कुरा निस्किन्छ, र हामीले अगाडिको दिन पनि तपाईँलाई भनेको थियो कसरी भयो, फेरि पनि एकचोटि हामी यहाँ राख्दछौँ कुरा, कसरी भयो भन्दाखेरि जुन चाहिँ मान्छे घरबाट बाहिर जान्छ या कोही मान्छे घरमा भेट्नु आयो तपाईँहरूलाई भन्दाखेरि उहाँले लिएर आउनु सक्छ। सो घरमा तपाईँ बाहिर काममा जानुभयो या बजार जानुभयो, तपाईँ फर्केर आउनु हुँदाखेरि तपाईँले कोभिड लिएर आउनु भएको छ, तपाईँलाई पनि याद हुँदैन, तपाईँले सिम्टम्स आउनेछ भने तपाईँले घरमा अरू सबैलाई यो दिइसकेको हुन्छ नि। सो योले गर्दाखेरि हामीले याद गर्नुपर्ने हुन्छ कतिजनाको यसमा जान गइसक्यो, हेर्नुहोस् कतिजनाको यसमा तपाईँलाई कोभिडले साह्रो पारेर मान्छेलाई दुःख दिइसक्यो, यो पनि तपाईँले बुझिदिनुहोस्। र यो तपाईँ एकजनालाई मात्र होइन, यो सबैजनालाई नै साह्रो पर्छ यसले गर्दाखेरि, किनकि अहिले जुन चाहिँ कन्टेन्मेन्ट पोलिसी छ, हामी एक एकजनाले हेर्नुहोस् याद गऱ्यो भने जुन चाहिँ कन्टेन्मेन्ट जस्तो बिल्डिङ हुँदैछ एउटा जग्गा सडन एरियाले नयाँ रुममा गर्ने रुरल एरियामा भन्ने छ, सो यसले गर्दाखेरि हामीले यो पनि याद गर्नुपर्छ, किनभने एउटा मान्छेले गर्दा कन्टेन्ट भएको छ त्यो एरिया भनेपछि सबैजनाले उहाँलाई कोस्छ नि फेरि तपाईँको है, नराम्रो उहाँको बारेमा अशब्दहरू भन्दै गरेको हुन्छ अनि उहाँलाई स्टिग्मेटाइज गर्दै गरेको हुन्छ। अनि यो हिसाबले हामीले हेऱ्यौँ भने सबैजनालाई त्यहाँनिर तपाईँको कोभिड हुनसक्छ या कोभिड हुन सक्दैन भन्ने कुरा हुन्छ। यसको लागि त के गर्नुपर्ने फेरि अब हामीले कोभिड एप्रोप्रिएट त भयो, यसको सब बिहेभियर छ, सो यसको लागि सिम्टोमेटिक भने टेस्टिङ गर्नुपर्ने हुन्छ, यो तपाईँले गरिदिनुहोस्, एउटा सिभिक एउटा तपाईँको रेस्पोन्सिबिलिटी हो। त्यहाँदेखिको तपाईँको फेरि प्राइमेरी कन्ट्याक्टहरू पनि टेस्ट गर्नुपर्ने हुन्छ। अनि यो कुरा सबै तपाईँले हाम्रो बुझेर मात्रै हामीले काम गर्नुपर्ने हुन्छ, कदम चाल्नुपर्ने हुन्छ। हाम्रो मकसद के हुन्छ, हामीले आफूलाई बचाउनु अनि हाम्रो घर परिवारलाई बचाउनु, अनि यति हामीले बचाउन थाल्यो सबैजनाले यही प्रकारले सोचेर हामीले आफूलाई बजाएर जोगाउन सक्यो भनेपछि तपाईँको के हुन्छ, हाम्रो घर परिवारलाई पनि हामीले जोगाउन सक्छ नि। हेर्नुहोस् हात तपाईँले जताभावी त्यता छुँदाखेरि याद गर्नुपर्ने, हात सफा हुँदैन, आँखा नाक छुँदा लाग्न सक्ने हुन्छ, घर पुग्दा पनि हात मजाले धुनुपर्ने हुन्छ, जति सक्दो घरको गएर हात धुनेछ भने हात धोएर मात्र पछिदिनु, जुत्ता लगाएर घरभित्र नपछिदिनुहोस्, यो सबै कुराहरू तपाईँले याद गरिदिनुहोस्। अनि त्यहाँदेखिको फेरि तपाईँको मास्क पनि लाउँदाखेरि सही प्रकारले लाउनु पर्यो, नाकदेखि चापो छोपेको हुनु पर्यो, यो जुन चाहिँ यहाँनिर वायर दिएको हुन्छ मास्कमा त्यो वायरलाई राम्रोसँगले थिचेर टाइट गरेर लाउनु पर्यो नि, किनकि यस्तोबाट हावा छिर्छ यस्तोबाट हावा छिर्छ, त्यसले गर्दा डबल मास्किङ भन्दछ, थ्री प्लाई मास्क त्यसको माथि लुगाको मास्क लाउनु पर्ने हुन्छ, यो सबै हामी गरौँ। अनि हामी इन्डिभिजुअल लेभलमा सेफ बस्यौँ, हाम्रो घर परिवार सेफ्टी, अनि सबैजनाले यो प्रकारले सोचेर घर परिवार पनि हाम्रो सेफ बस्न थाल्यो भने हाम्रो गाउँ समाज हाम्रो सुरक्षित हुन्छ, अनि गाउँ समाज सुरक्षित भयो भने अभियस कुरा हो हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किम नै सुरक्षित बस्छ, अनि कोभिड मुक्त चारैभन्दा चारै हुनसक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।